नक्षत्रमा आएर जुन एउटा सौभाग्य 84 पूजा गर्ने एउटा 1000 चन्द्रमाको दर्शन पछि गर्ने जुन आज सिद्ध व्रतको आयोजना गर्नुभएको छ र उहाँ धन्य हुनुहुन्छ र विष्णु कुमारी खनालज्यूलाई मैले आफ्नो तर्फबाट पनि समस्त ब्राह्मणहरूको तर्फबाट पनि शुभकामना व्यक्त गर्दै र आज महान यज्ञ आज साँच्चै नै यस ठाउँलाई पवित्रमय पुण्यमय भूमि बनाउनु भएको छ। देवताहरूको आराधना गरी गरी देवताको आराधना गर्दै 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 यो ठाउँ नै साँच्चै आज पवित्र भएको छ। सबै पवित्र भएका समाज हामी जो आइरहेका छौँ यस कर्म गर्नका निमित्त सम्पूर्ण पवित्र गराउने यस्तो खालको पुनित एउटा कर्म गर्नुभएको छ र यसमा धन्य हुनुहुन्छ र जो कोहीले सक्दैन। यस्ता खालको कर्महरू गर्नका निमित्त पनि के हुनुपर्छ? पूर्व जन्मको भाग्य चाहिन्छ र धर्म चाहिन्छ र बल्ल के गर्न सकिन्छ? यस्ता खालका यज्ञहरू गर्न सकिन्छ। मनुष्यहरू कर्म गर्ने छैनन्। कलिकालमा भागवतको अन्तिममा निचोड त्यही बताउनु भएको थियो। कलिकालका मनुष्यहरू हामीहरूले कर्म गर्न हामीलाई सुन्नका निमित्त फुर्सद छैन। सुन्न पनि हामीलाई फुर्सद त छैन, तर पनि अब बेर हुन लागिसकेको छ। सुन्नले हामीले भ्याउँदैनौँ, तर पनि कलियुगमा भन्नुभयो कलौ केशव कीर्तना, भगवानको भजन कीर्तन महिमा नै कलियुगको सबैभन्दा राम्रो उपाय हो। र आज यहाँ लक्ष्यवर्तीको दीप प्रज्वलन गर्ने कामहरू गर्नुभयो, लक्ष्यवर्ती बाल्नु हो। अनि लक्ष्यवर्तीका विधानमा के भन्दा बताइएको छ भनेदेखि वामन पुराणबाट 18 पुराण मध्येको वामन पुराणबाट लक्ष्यवर्तीका कथाहरू सुतजीले वामन पुराणको कथा आर्यावर्त क्षेत्रमा कथा सुनिरहनु भएको छ। विशेष त्यहाँ के भनेको छ भनेदेखि एउटा मन र शरीर लक्षणा अगाडि बढेको छ। अनि तिनी लक्षणा जीवनमा के गर्थिन्? कहिले पनि राम्रो कर्महरू नगर्ने लक्षणाले रजवती रजावस्थामा प्राप्त भएका जुन वस्त्रहरू थिए, कपडाहरू लिएर आफ्नो भुजङ्गका साथमा घुम्दै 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 गोदावरी नदीको किनारमा पुगिछन्। गोदावरीको किनारमा लिएर गएछन् भुजङ्गलाई। भनाइ के हो भनेदेखि लक्षणाले कसलाई लिएर गइन्? भुजङ्ग दासलाई लिएर गइन्। मनले कसलाई लिएर गयो? शरीरलाई लिएर गइन्। यो मनले डुलाइरहेको छ जुन एउटा भुजङ्ग भनेको शरीरलाई रहेछन्। अनि तिनी रोइरहेकी रहेछन्, बारम्बार आफ्नो साथी मान्थिन्, कतिखेर टाउको मान्थिन्, रोइरहेकी थिइन्। असाध्य विलाप गर्दै गर्दै ती नारी बसिरहेकी थिइन्। त्यस्तो रूपलाई लक्षणाले देखिन्। अब जब त्यो मनले देखिसकेपछि, लक्षणा मन भनेको छ नि, मनले त्यस्तो देखिसकेपछि अब उनलाई के भयो? मनमा करुणा जाग्यो। मनमा करुणा जाग्यो। ओहो, आज भर्खरकी नारी विधवा हुनका लागि डराइरहेकी छिन्, अझै बाँच्नको इच्छा गरिरहेकी छिन्, अझै आफ्ना पति बाँचे हुन्थ्यो भन्ने इच्छा गरिरहेकी छिन्। आज नारीले यस्ता दुःख किन पाउँछन्? नारीले जीवनमा यस्ता दुःख किन भोग्छन्? घरको काममा पनि त नारीले धेरै काम गर्नुपर्छ नि। बिहानै उठ्नुपर्छ, घरको सबै चुलो चौको गर्नुपर्छ, गोठको काम पर्छ, पाल्नुपर्छ नि, पालन पोषण गर्नुपर्छ। कति दुःखका दिनहरू छन् नारीहरूलाई। यस कारणले आज नारी त्यसै रुँदै आफ्ना श्रीमान बाँचुन् भन्दै रहेकी छिन्। यस्तो दुःखद अवस्था आज मैले देखेँ। यो भुजङ्ग अब यिनको उपाय कसरी, यिनको उद्धार हुन सक्छ, यो मलाई तिमीले बताऊ। हे भुजङ्ग, तिमीले जानेका छौ कि मलाई बताऊ त भनेर तिनी लक्षणाले के गर्ने? त्यसपछि गएर उनले भने सोधिन्, नारीले मात्रै किन दुःख पाउनु? सधैँ नारीले अधीनमा किन बस्नुपर्छ? बालक अवस्थामा पनि नारी के गर्छन्? आफ्ना बुवा आमाको अधीनमा बस्छन्। बाबु आमाले हेरिरहनुहुन्छ नि, छोरी कहीँ जान्छ कि भनेर हेर्नुहुन्छ। कतै गइन् भनेदेखि छोरी कहीँ जाने हुन् कि भन्ने हेरविचार गर्नुहुन्छ नि। बाबु आमाको निगरानीमा बस्नुपर्छ छोरीलाई। अनि विवाह हुन्छ, विवाह भइसकेपछि श्रीमानलाई दिइन्छ। विवाह हुन्छ र श्रीमानको अधीनमा बस्नुपर्छ, उहाँले हराएका कामहरू गर्नुपर्छ। अनि बुढेसकाल लाग्छ। बुढेसकाल लागेपछि फेरि कसको अधीनमा? तिनै छोराछोरीको अधीनमा। मात्रै दोष किन दिने? छोराछोरी जन्मेन भने के नारीको मात्रै दोष हो? हामीलाई मात्रै त्यो फल्नाका छोरा जन्मेनन् भनेर हामीलाई किन हेप्छन्? बताऊ भुजङ्ग भन्नेहरूले। छोराछोरी जन्मदै मर्दै गर्छन्, अनि त्यसमा पनि दोष हामीलाई किन दिन्छन्? फल्नेले पाप गरिरहेछ, त्यसका छोराछोरी जन्मदै मर्दै गरेका छन् भने हामीलाई किन भन्छन्? त्यही भनिन्छ।
जन्मदै गर्दै गर्नु नजन्मनु यी सबैमा के हुन्छ दोषको पात्र भनेको नारी किन बन्छन् नारी शरीरम बहु दुःख भाजनम माया लब्धम पूर्व विकर्म पूर्व जन्ममा गरिएका फेरि जन्म जन्मान्तरका पापहरूको कारणले नारीले कैयौँ व्रतहरू गर्नुपर्छ। पूजामा यो कुरा तिमीले मलाई बताउनुपर्छ। हामीले मात्र किन दुःख पाउनुपर्छ, हामीले मात्र दोष किन बोक्नुपर्छ भनेर भुजङ्गसँग ती लक्ष्मणले सोधिन्। सोधिसकेपछि अब उसले के भने भनेदेखि दासले पुरानो समयमा वेद शास्त्रको रचना गर्नुभयो। वेदलाई पढाउनका पढ्न गाउँले बल्ल हामीले थाहा हुन्छ के भन्छन् उनलाई थाहा होला भनेर खोज्दै खोज्दै अब ब्राह्मण उपाय खोज्न जानु पर्यो नि। दुःख परेपछि फेरि रोइरहेकी छिन्। जब जुन जड वस्तु भनेको छ त्यहाँ ढुङ्गामा पनि जया पलाउने जस्तै रोएकी छिन् अरे कि मनमा त्यस्तो खालको मैले के गरेँ त्यो कुराको पछाडि नलाग्नु होला। आज मलाई एउटा कुनै दुःख लिएर गएको थियो भने लिएर जाँदाखेरि बिजुलीमा पर्छ के भने डरले गर्छ। डर हुन्छ नि फेरि त्यो अरू नरोली त फेरि के गर्नु दिनभरि काम गर्ने गाली गर्छ मन डरले यसरी बाबुहरू राखेर आइरहेका हुन्छन्। त्यो झाग बोट आफ्नो फलफलमा चिन्तन लगाउँदै गर्दै मनलाई चिन्तन लगाउँदै मनमा के डराएको छ मनमा के लक्ष्मीनारायणमा आरती गर्नु त्यसको पवित्र साधना गर्नु के भने सुलक्षणा राम्री लक्षणा भने राम्रो गरेपछि राम्रो भन्छन् नि। कर्म गरिन् भनिसकेपछि सबैले लक्षणाको प्रशंसा गरे। लक्षणाको प्रशंसा गरिसकेपछि तिनी सुलक्षणा भइन्। अर्को जन्ममा तिनी दुवै तिनको सारा जुन रहेको थियो एउटा भुजङ्ग अर्को जन्ममा तिनी जन्मदाखेरि तिनको संसर्गको कारणद्वारा उनले हराएको काम गरेको कारणद्वारा भुजङ्ग राजा भएर जन्मियो। गय नाम गरेको चक्रवर्ती राजा भएर भुजङ्ग जन्मियो। अनि तिनैकी महारानी भएर जुन लक्षणा भनेर अहिले हामीले यहाँ कथामा बतायौँ तिनी लक्षणा तिनैकी महारानी भएर जन्मिन्। कर्मको प्रभावद्वारा हुन त राजा छैन के भन्नु भन्नुलाई फेरि कर्मको प्रभावले के हुन सकिन्छ उच्च ओहदामा रहन सकिन्छ। राजा नभएदेखि के हुन सक्यो अहिलेको मन्त्रीहरू भनौँ न ठुल्ठुलो ओहदामा कर्मचारी रहेछ भने अलि माथिल्लो ओहदामा सचिव उपसचिव विशेष मुख्य सचिव। अनि शिक्षक हुनुहुन्थ्यो भनेदेखि प्रधान अध्यापक प्रधान हुनु पर्यो नि शिक्षक माथि। भनाइको मतलब त्यही हो। कर्मको प्रभावद्वारा के हुन सक्छ राजा भए भन्ने कुराहरूको यहाँ कथा बताइयो। ठुलो व्यक्ति बन्न सक्छ प्रतिष्ठित व्यक्तिहरू बन्न सक्छन् त्यही कथाहरू त्यहाँ वर्णन गर्यो। अनि त्यसपछि गएर जुन 3 सुते बत्ती यहाँ जलाइएको छ 3 सुते बत्ती भनेको भगवान लक्ष्मीनारायण अर्पण गर्ने 3 सुते बत्ती भनेको कायिक वाचिक मानसिक भन्छ। मन वचन र कर्मले गरेका पापहरू नाश गर्नका निमित्त सत्व रज तम 3 गुणमा रहेका पापहरू नाश गर्नका निमित्त 3 सुते बत्ती पाल्नुपर्छ। मनले पाप गर्छ नि मनले अरूको नराम्रो चिताएर पापहरू नाश गर्नका निमित्त मन वचन कर्म कसैको काम बिगार्दिन लागेका पापहरू पनि यी 3 सुते बत्तीको प्रभावद्वारा समूल नष्ट भएर जानेछन्। अनि त्यसपछि गएर 5 सुते बत्ती भनेको 5 भौतिक देह पृथ्वी जल तेज वायु आकाशद्वारा 5 भौतिक देह र यो पाप गर्ने पंच कर्मेन्द्रिय पंच ज्ञानेन्द्रियले गरेका पापहरू हामीले गर्ने हो नि पापहरू। कसैले अरायो भने लिएर गएर के गर्छ चोर्न जान्छ नि हात अगाडि बढ्छन् यिनी कर्मेन्द्रिय हुन् हिँड्दै गइन्छ। हामी आफैले पाप त गरिरहेछौँ यिनी पंच कर्मेन्द्रिय पंच ज्ञानेन्द्रिय 5 भौतिक देहले गरेका पापहरू समूल नष्ट गर्नका निमित्त 5 सुते बत्ती जलाउनु पर्छ 5 सुते बत्तीहरू जलाउनु पर्छ। अनि त्यसपछि गएर 7 सुते बत्ती सप्त विकार भन्छ सप्त लोक भन्छ। अनि त्यसपछि गएर सप्त बार भन्छ। हामीले 7 बारमा पनि के गर्छौँ पापहरू गरे हुन्छन् नि 7 वटा बार हुन्छन्। रविबारदेखि
शनिश्चर बारसम्म कतिवटा बार हुन्छन्? 7वटा बार हुन्छन्। हामीले पाप त त्यही 7 बारमा गर्ने त हो नि। 8वटा बारमा हामीले पाप गर्छौँ र कसैले बताउनु छ? खोइ ग्रह त अरू पनि छन् भन्ने सुनेका छौँ हामीले, अरू बार भन्ने सुनेका छैनौँ हामीले। अहिले पनि भन्यो नि परिषद महाराजलाई गुरुले भन्नुभयो 7 दिनको दिन मुक्ति, भागवतको प्रभाव। यही 7 बार सप्तलोक अनि सप्त विकार बाट छोड्नका निमित्त। अर्को कुरा शाश्वती बत्तीको प्रभाव पितृहरूसँग पनि जान्छ अरे। हेर्नुहोस्, पितृहरूसँग पनि शाश्वती बत्तीको धर्म जान्छ। यस कारणले हामीले शाश्वती बत्ती जलाउनु पर्छ। यसै कारणले हामीले शाश्वती बत्ती जलाउनु पर्छ। शाश्वती बत्ती बालिन्छ, भगवान लक्ष्मीनारायणमा अर्पण गरिन्छ। नौसुते बत्ती हामीले जलाउँछौँ। नौसुते बत्ती पनि जलाउनु भएको छ। यहाँ सबै सक्नु भएको छ आमाले बत्ती। नवदा भक्ति अनि भनियो सुन्ने, कीर्तन गर्ने, बुझ्ने, हेर्ने अनि त्यसपछि गएर सेवा गर्ने, आत्मनिवेदन गर्ने जुन भक्तिका 9वटा बाटाहरू छन्, ती भक्तिका 9वटा बाटाहरू खुलाउनका निमित्त र त्यसपछि गएर नौसुते बत्तीलाई देवी बत्ती पनि भनिन्छ। देवीहरूलाई प्रसन्न पार्नका निमित्त, नवदा भक्ति प्राप्त गर्नका निमित्त नौसुते बत्ती भगवान लक्ष्मीनारायणमा अर्पण गर्नुपर्छ। यसै कारण यिनै कारणबाट नौसुते बत्ती सल्काउनुपर्छ। अनि 11 सुते बत्ती 11 तन्तु भन्छ। 11 सुते बत्ती भनेको शिव बत्ती। 11 रुद्र भन्छौँ नि हामीले। 11 रुद्रमा अर्पण गर्नका निमित्त 11 सुते बत्तीहरू बाल्नुपर्छ। अनि त्यसपछि गएर बत्तीको साङ्गो पाङ्गो सबै कर्महरू गर्नका निमित्त जुन देह बत्ती बनिएको छ, त्यसभन्दा माथि देह बत्ती र महाबत्तीका बाल्न सकिन्छ। र बत्ती के हुन्छ? बत्ती बल्ल पूर्ण हुन्छन्। बत्ती बाल्ने गुरु के गर्ने? अलिअलि थोथोरै थिए गरेर अब सकियो भनिन्छ। सकिन्छ भनेदेखि त 1.25 लाख भन्नुभएको छ नि। 1.25 लाख भने कति हो? 1,25,000। त्यो पनि भएन भने कति बाल्नु पर्यो? 1,08,000 बाल्नु पर्यो। त्यो पनि भएन भने कति बाल्नु पर्यो? अब गर्दै गर्दै 1,05,000। अब त्यो पनि भएन भनेदेखि 1 लाखदेखि अलिकति 1,000 मात्रै भए नि बढाएर त। यिनी बत्ती के गर्नुपर्छ? सम्पूर्ण बत्तीहरू बनाएर भगवान लक्ष्मीनारायणमा आरती गर्नुपर्छ। यिनी बत्ती सम्पूर्ण बनाएर भगवान लक्ष्मीनारायणमा अर्पण गर्नुपर्छ। अनि त्यसपछि गएर देह बत्तीको बारेमा पार्वतीलाई शिवजीले बताउनु भएको रहेछ। के भन्नुभयो रहेछ भनेदेखि ओहो पाण्डवहरूलाई सधैँ दुःख आइरहेको थियो, कौरवहरूले साह्रै दुःख दिइरहेका थिए र तिनको उद्धार कसरी भएको थियो? हे देवादिदेव महादेव, यसको वर्णन मलाई गराइ बताइबक्स्योस् भनेर सोध्नुभएको थियो। देवबत्तीको कथा, महाबत्तीको कथाको बारेमा पार्वतीले साम सदा शिवजीसँग सोध्नुभएको छ। अनि उहाँले बताउन थाल्नुभयो, हे पार्वती, जब धेरै विपत्ति भइसकेपछि, विपत्तिको पनि त सीमा हुन्छ नि, दुःखको पनि धेरै दुःख दिए अरे। कौरवहरूले धेरै दुःख दिँदै दिँदै गए। पञ्च पाण्डवहरूलाई बस्न दिएनन्, घरमा बस्न दिएनन् र जङ्गलमा पठाइसकेपछि बस्न नदिसकेपछि तिनले साना साना गृहहरू बनाएर बसेका थिए, कुटीहरू बनाएर बसेका थिए, लाक्सा गृहहरू थिए, तिनी पनि जलाइदिए। बस्न खान दिएनन् शत्रुहरूले। धेरै विपत्ति चाहिँ के गरे? दिए, दुःख दिए। र तिनको दुःख निवारण गर्नका निमित्त एक दिन शान्त मन बनाएर रुँदै रुँदै वनमा धेरै व्यथाहरू दाबेर श्रीकृष्णचन्द्र परमात्मासँग द्रौपदीले सोधिन् अरे, ओहो हाम्रा दिन, हे भगवान, के हाम्रा दिन सधैँ यस्तै हुन्? हामीले जीवनभर यस्तै दुःख पाउँदै पाउँदै जानुपर्ने हो? सधैँभरि हामीले दुःख पाउनुपर्छ जीवनमा? र हाम्रा सुखका दिन कहिले आउनन्? कहिले आउँछन् हाम्रा सुखका दिनहरू? सधैँ जीवन दुःख हामीले चाहिँ दुःखमय बनाउँदै हाम्रो जीवन बितिरहेको छ। हाम्रा सुखका राम्रा दिन कहिले आउँछन् भनेर उनले सोधिन् अरे। अनि सोधिसके विपत्ति कसरी निवारण हुन्छ? हामीलाई बस्न खान दिएनन्, हामी राम्रो ठाउँमा बस्न सकेनौँ र हाम्रो गाली बेइज्जतहरू धेरै गरे। दुशासनको बसमा फसेर के गरे भनेदेखि नाङ्गो नाच देखाइदिए। परमात्मा हजुर के हुनुहुन्थ्यो? हाम्रो सारामा हुनुहुन्थ्यो र मलाई जोगाउनु भयो। हजुरले मलाई के गर्नुभएको? वस्त्र दान गर्नुभएको। हजुरले मलाई जोगाउनु भएको र तपाईँले यो मेरो विपत्ति, हाम्रो दुःखलाई कसरी नाश हुन सक्छ, हाम्रो सङ्कट कसरी उद्धार हुन सक्छ, यसको महिमा बताइबक्सियोस् भनेर कृष्णचन्द्र परमात्मालाई सोधिसकेपछि उहाँले भन्नुभयो, हे द्रौपदी, पूर्व धर्ममा गरिएको कर्मको फल अहिले तिमीले भोगिरहेकी छौ। पूर्व जन्ममा गरेको कर्मको फल अहिले भोगिछौ। यो भोग्नै पर्छ। जुन कुरा तिमीले लिएर आएकी छौ यो भोग्नुपर्छ। अब धेरै दुःख छैन। अब यो दुःखबाट निवृत्ति गर्नका निमित्त, छुटकारा पाउनका लागि देह भन्छ नि, देहले गरेका पाप, यो पैतालादेखि
शिरसम्म यो दिया। अनि जीव बत्ती पनि भन्छ नि, दिया बत्ती जीव बत्ती। जीव भनेको प्राण छञ्जनी गरेका पाप हुनुहोस्। जति प्राण जुन दिनसम्म हाम्रो प्राण रहन्छ तबसम्म गरेका पापहरू, कसले गरेका पाप? देहले गरेका पापहरू नाश गर्नका लागि 3 सुते बत्ती, वर्ष दिनसम्मका बत्ती बनाऊ। अब 365 बत्ती बनाऊ। 3 सुतेका दरले बनाउँदै बनाउँदै जाऊ। अनि बनाउँदै गइसकेपछि अब त्यसमा के गर? सुनको बत्ती पनि बनाएर जोड। र त्यसपछि त्यसमा अब गाईको घिउ, तिलको तेलहरू, वनस्पति घिउहरूद्वारा त्यसलाई के गर? सल्काऊ। र सल्काइसकेपछि मेरो सङ्कट, मेरो विपत्ति, हाम्रो दुःख जति सबै निवारण हुन् भन्ने कामना गर र आफ्नो इष्टदेवलाई अर्पण गर्न सकिन्छ। साम सदा शिवजीलाई अर्पण गर्न सकिन्छ र यसबाट हाम्रा सम्पूर्ण दुःखहरू छुटेर जाउन् भन्ने कामना गर। र त्यसपछि गएर अब बत्ती राख्नका निमित्त अब हामीले केरामा पालेका छन् यहाँ देखिन्छ। बत्तीहरू अब के थियो त्यतिखेर त वनमा रहनु भएको थियो, पाइन्नथे। अब खोल्न पर्यो नि, के गाना भेटिन्छन्, खोल्न पर्यो, त्यसपछि त्यसमा बत्ती बाल्नु पर्यो। अहिले त हामीसँग सबै प्राप्त हुन्छ। अहिले हामीले जेगा पनि बनाउन सक्छौँ, सुनका बनाउन सक्छौँ, चाँदीका बनाउन सक्छौँ, काँसाका बनाउन सक्छौँ, तामाका बनाउन सक्छौँ। अहिले हामीलाई प्राप्ति छ, प्राप्य छ। तर त्यो समयमा थिएन। त्यस कारणबाट हामीले के गर्थ्यौँ? केरामा बाल्ने प्रचलन चलन चल्दै आएको। केरामै बाल्न पर्छ भन्ने कुरा होइन। र त्यसपछि अब यिनी बत्तीहरू बाल र त्यसपछि त्यो बत्तीलाई पनि साङ्ग गर्नका निमित्त महाबत्ती 21 सुते बत्ती, हजारौं बत्तीद्वारा के गर? भगवानमा के गर? अर्पण गर। अर्पण गरिसकेपछि अब बत्ती के हुन्छ? बत्तीको कर्मको प्रभावद्वारा तिमीलाई के हुनेछ? पुनः फेरि सुख, शान्ति, समृद्धि, ऐश्वर्यहरू प्राप्ति हुन्छ। अनि त्यसपछि युधिष्ठिर महाराजहरूलाई पनि के हुन्छ? राज्य लाभ हुन्छ, फेरि राजा हुन्छन्। यसमा कुनै सन्देह छैन। भनिसकेपछि द्रौपदीले फेरि बत्ती बाल्नुभयो। यो देवबत्ती नामक बत्ती बाल्नुभयो, अनि महाबत्ती नामक बत्ती बाल्नुभयो। अनि बत्ती बालिसकेपछि बत्तीको प्रभावद्वारा उहाँका दुःखहरू के भए? विपत्तिहरू निवारण भए, हटेर गए। अब त्यसपछि त के भयो भनेदेखि कृष्णचन्द्र परमात्मा स्वयं सबै हुनुहुन्थ्यो। आज दुःखले दिएका छन् भन्नुभयो। सँगसँगै साथ दिएर कौरवहरूलाई नाश गर्नुभयो। कौरव भनेको असत्य हो नि, सत्य भनेको पाण्डव, पञ्च पाण्डव। सत्य र असत्यको लडाइँ हो नि त्यहाँ, लाक्षणिक अर्थले बुझ्ने हो भने। फेरि सत्यलाई के गर्नुभयो? स्थापित गर्नुभयो। सत्यव्रतम सत्यपरम त्रिसत्यम सत्यस्य योनिम निहितम च सत्य सत्यस्य सत्यामृत सत्यनेत्रम। समृद्धि प्राप्त गर्न सकिन् यही व्रतको प्रभावले। द्रव्य शुद्धि हुनुपर्छ। राजसूयको कथा आउँथ्यो भागवतमा। द्रव्य शुद्धि चाहिन्थ्यो अरे। दिग्विजय भएर लडाइँ गरेको धन ल्याएर सम्पत्ति के गर्नु हुँदैन, अर्कालाई मारेर ल्याएको सम्पत्तिले के राजसूय गर्ने भन्ने कुरा निर्णय भयो अरे। हाम्रा विमललाई त मैले सन्धि खर्क भेटेर आएँ। सबैले छोडेर काम गर्ने देख्नु मलाई यस्तो भयो। त्यो भन्नु पर्दैन। हामी ब्राह्मणहरूको एउटा काममा पनि हामी जान सक्नुपर्छ। हाम्रो यजमानले निकालिदिनु पर्यो। मार्न खोज्दा पार्वतीले के गर्नु? भन्ने कुरो भयो कि मार्न हुँदैन बहिनीहरू भयो जला समय तपाईँलाई दिने कृष्ण अवतार भगवानको, बुद्ध अवतार भगवानको, कल्की अवतार भगवानको, स्थापित देवी देवताको, गो माताको, पृथ्वी माताको, छत्र महाराजाको, कालिका देवीहरूको, मालिका देवीहरूको, पुराण पुरुषोत्तम भगवानको,
राधा कृष्ण भगवानको सत्य सनातन वैदिक हिन्दू धर्मको जय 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 श्री राधे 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 भन्छु घरी घरी नारायण हरि हरि भन्छु घरी घरी कसलाई मानौ आफ्नो प्रभु रूप थरी थरी कोन कृष्ण रामचन्द्र कसले बुझाने छन् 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 कोन कृष्ण रामचन्द्र बाबु द्वापर युग र त्रेता युगका राम्रा कृष्ण थिए द्वापर युग र त्रेता युगका राम्रा कृष्ण थिए अन्यायीको विरुद्धमा लडे न्याय दिलाई दिए राम राम बोल दिल खोल तिमीलाई राम्रै होला राम राम बोल दिल खोल तिमीलाई राम्रै होला राम राम बोल दिल खोल तिमीलाई राम्रै होला राम राम बोल दिल खोल विष्णु को हुन् महेश्वरा को हुन् तनी ब्रह्मा विष्णु को हुन् महेश्वरा प्रभुको दर्शन पाउनको लागि के गर्नु पर्ने हो र कहाँ छन् प्रभु थाहा छैन दर्शन भेट्नु छैन कहाँ छन् प्रभु थाहा छैन दर्शन भेट्नु कलिता किल दुर्जयबाहुबलं बलपल्लवसंहितं यथा कुसुमितकल्पतरुं तरुणीगणनूतनपुष्पसरम् शरणागतरक्षणदक्षपहं तमसाधुकुलोत्पलचन्द्रकरम् करकर्मविलोत्कुसुमास्तबकं बकदानवभक्तकरिन्द्रायम् हरिणीगणहारकरेणुकलं फलकण्ठरमोज्ज्वलकण्ठरणम् रणखण्डितदुर्जयपुण्यजनं जयमङ्गलकाचिरतापरुवम् सुररावणम् रणसंभ्रमवेशविलासमयो भरतोजसमक्षयपूर्णविदं विदुरीकृतवानवरात्रपुरम् प्रणमामि हरिम् दामोदरं वासुदेवं हरिम् श्रीधरं माधवं गोपिकावल्लभं जानकीनायकं रामचन्द्रं वन्दे चक्रिणे रुक्मिणीरगे जानकी जनये वल्लभीर वल्लभाय सीताय प्रणे कंसवीर वंशिने ते नमः कृष्ण गोविन्दाय राम नारायण श्रीपते वासुदेवादिता सिंहदे अच्युतानन्द हे माधवादक्षस द्वारका नायक द्रौपदी रक्षस रक्षस शोभितो सीतया शोभितो धर्मकारण्यमु पुण्यका कारणम् लक्ष्मणेन मितो वानरैः शोभितो रक्षसं पूजितो राघव पादुकम्
धेनुकारी निष्ठकृत सिंहा कसिया कम्सरी वंशिका बालक भुजनारको पक्रो सुरजा खेलन बालको बालक पातुमं सर्वदा बुद्धिज्योतितमत् प्रस्फुरत् प्रशसं प्रविडं बोधमत् प्रलसदिगम् वनया वनया सोऽभितोरसरं मोहितं हृदयं दारिदा सम्मदे कुञ्चितैर्कुञ्चलैर्वाजमानन्दनं रत्नमौलिप्रसकुण्डलं गन्धयो हारके युरकं कङ्कणाप्रचुरं किङ्किणी मञ्जुलं श्यामलं सम्भजे अदुदासंस्कृतं विततारसुन्दरं प्रतिदिशमरं तत्सदास्यहरिसायतेशपुरम् गजाननं भूतगणाधिसेवितम् अतीक्षदम्बो फलचारुलक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजम् सशङ्खचक्रं सकृतकुण्डलं सपीतवस्त्रं सरसीरुवीक्षणं सहारवक्षस्थलकौस्तुभश्रियं नमामि विष्णु शिरसा चतुर्भुजम् गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुदेवो महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः कस्तूरी तिलकं ललाटपटले वक्षस्थले कौस्तुभं नासाग्रे वरमौक्तिकं करतले वेणुकरे कङ्कणं सर्वाङ्गे हरिचन्दनं सुललितं कण्ठे च मुक्तावली गोपश्रीपरिवेष्टितो विजयते गोपालचूडामणि अस्ति स्वस्तरुणी कराग्रविगलतो कल्पप्रसुप्नावृतं वस्तु प्रसुत वेणुनादलहरिं निर्व्याकुलं स्रस्त स्रस्त निबद्ध निबिलसद गोपी सहस्रावृतं हस्तं न्यस्तनतापवर्गम् अखिलोदारं किशोराकृति धियं सदा परिभवग्नमधिष्ठमदुहं तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं हृद्यार्तिहं प्रणतकपालं भवाब्धिपुतं वन्दे महापुरुषति चरणारविन्दम् त्यक्त्वा सुदुस्तेजसुरैक्षितराजलक्ष्मीं धर्मिष्ठाय वचसा यद्गादरण्यं माया निर्गन्धैतैविषितमन्वथावद वन्दे महापुरुषते चरणारविन्दम् कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि एहै गौरी सपिनाशकपाणे शशाङ्कमौले विषवादिरुळे देवादिदेवे समयस नित्यं पूजागिर्याणं भगवन् नमस्ते नमः सविते जगदेकचक्षुषे जगदपसुति नासहितवे त्रयीमयाय त्रिगुणात्मदारिणे विरिञ्चि नारायण शङ्करात्मने त्वमेव माता च पिता त्वमेव बन्धुः सखा त्वमेव विद्या द्रव्यं त्वमेव सर्व मम देवदेव देवी पर्वणत्यरे प्रसिद्ध मातर जगतोऽखिलस्य प्रसिद्ध विश्वेश्वरी पायि विश्वं त्वमेश्वरी देवी चराचरस्य सर्वमङ्गलमाङ्गल्ये शिवे सर्वार्थसाधिके शरण्ये मुखं करोति वाचालं पङ्गुलङ्घयति यत्कृपातमहं वन्दे परमानन्दमाधवम् इमानि पुष्पाणि मनोहराणि सुरासुराणि दुर्लभानि कल्पद्रुमाणि दुर्वजानि तानि पुष्पाञ्जलिदिने अस्तु सुखाय नित्यं वर्मा मुरारिस्थिरपुरान्तकारी भानु शशिभूमि सुदोपदशम् गुरु शुक्र शनि राहु केतव सर्वे ग्रहा शान्तिकरा भवन्तु सूर्य सौर्य मथेन्द्र उच्च पदवीं सन्मङ्गलं मङ्गल सद्बुद्धि सबुधु सगुरु सगुरुदां शुक्रं सुखं शंसनि राहुर्बाहुबलं करोतु सततं केतु कुलस्य उन्नतिं नित्यं प्रीतिकरा भवन्तु भवति सर्वे अनुकूलाग्रा ओम कायेन वाचा मनसेन्द्रियर्वा बुद्ध्यात्मनो वा प्रकृतिस्वभावात् करोमि यत् सकलं परस्मै नारायणैवेति समर्पयि ततो ओम श्री हरै नमः। विघ्नहर्ता श्री गणेश जी को, सावित्री सहित ब्रह्मा जी को, गौरी शंकर भगवान को, लक्ष्मीनारायण भगवान को, सहस्र पूर्ण चंद्रमा को,
आदि सिद्धहरूको गौरादि षोडश मातृकाहरूको आदि शब्द मर्दहरूको इन्द्रादि दश दिक्पालको पुरुषोत्तम